अब हामी एकदमै ढिलो भइसकेको हुँदा अब अर्को सत्र पनि सुरुवात गर्ने अनुमति चाहन्छु। यो चाहिँ अन्तिम सत्र र यो दुईटा मात्रै प्रेजेन्टेसन रहेको छ र यस अन्तिम सत्रलाई मोडरेसन गरिदिनु हुन म वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका उपसचिव मिलन ढुङ्गानाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद सुनिता म्याम। सबैजनालाई नमस्कार। म मिलन ढुङ्गाना, म वरिष्ठ वन अनुसन्धान अधिकृतको रूपमा एफआरटिसीमा कार्यरत छु र हामी समयको एकदम पाबन्दीमा छौँ। हामी सबै थाकेका पनि छौँ। हामीले चाहिँ यसलाई सकेसम्म छिटो क्लोजिङ गर्नलाई सबै हतारमा छौँ। त्यही भएर म ढिलो नगरिकन यो हाम्रो अन्तिम सेसन 6औं टेक्निकल सेसन को अध्यक्षता गरिदिनु हुनको लागि म एफएओका नेपालका एसिस्टेन्ट रिप्रेजेन्टेटिभ अरुण जीसीज्यूलाई चाहिँ म अध्यक्षता गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी हामीसँग दुईटा प्रस्तुतीकरण रहेको छ। अब म अध्यक्षज्यूको अनुमतिले दुईजना प्रस्तुतकर्ताहरूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। हाम्रो पहिलो प्रस्तुतकर्ता हुनुहुन्छ वनस्पति विभागका उपमहानिदेशकज्यू मोहनदेव जोशीज्यू। उहाँले चाहिँ हाम्रो इन्भेजिभ स्पेसिसको ड्राइभर्सहरूको बारेमा चाहिँ एउटा प्रेजेन्टेसन गर्नुहुनेछ। उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी डाक्टर नरेश सुवेदीज्यूलाई पनि म आग्रह गर्दछु। उहाँ सदस्य सचिव हुनुहुन्छ एनटिएनसीको। उहाँले पनि एकदमै इन्ट्रेस्टिङ विषयमा आज प्रेजेन्टेसन गर्नुहुनेछ र इन्भेजिभ स्पेसिसको राइनोसेरसमा कस्तो इफेक्ट छ भन्ने विषयमा चाहिँ उहाँले प्रेजेन्टेसन गर्नुहुनेछ। उहाँलाई पनि मञ्चमा म आमन्त्रण गर्दछु। र हामीले धेरै कुरा इन्भेजिभ स्पेसिसको विषयमा हिजोदेखि आजसम्म गरिसक्यौँ र अब हामीसँग दुईटा इन्ट्रेस्टिङ प्रेजेन्टेसन्सहरू बाँकी छ। त्यही भएर म ढिला नगरिकन हाम्रो पहिलो प्रेजेन्टेसनको लागि म मोहनदेव जोशी सरलाई आग्रह गर्दछु र उहाँको प्रेजेन्टेसन चाहिँ इन्टिग्रेटेड ड्राइभर्स अफ प्लान्ट स्पेसिस इन्भेजन, बायोक्लाइमेटिक, इडाफिक एन्ड एन्थ्रोपोजेनिक फ्याक्टर्स इन सेपिङ इकोसिस्टम ससेप्टेबिलिटी एन्ड हटस्पट डिक्लेरेसन भन्ने विषयमा रहेको छ। उहाँलाई म फ्लोर हस्तान्तरण गर्छु। थ्याङ्क यू सो मच। नमस्कार यहाँहरू सबैलाई। यो अन्तिम सेसनमा यो रिसर्च म र मेरा दुईटा कलिग डिपिआरबाट मदन कुमार खड्काजी र युएनओपिएसबाट डाक्टर चुडामणी जोशीजीको संयुक्त प्रयासमा हामीले यो अध्ययन गरेका छौँ। प्लान्ट स्पेसिस खास गरेर इन्भेजिभ स्पेसिसको ड्राइभर्सहरू जुन मूलतः 4वटा छन्, त्यसमध्ये 3वटा क्लाइमेटिक, टोपोग्राफिक र एन्थ्रोपोजेनिक अथवा मानवीय कारणको हामीले यसमा सोधखोज गरेका छौँ भने एउटा इडाफिक फ्याक्टर अथवा सोइलको कारणले हुने इन्भेजनलाई पार्ने प्रभावलाई चाहिँ डाटाको एभाइलेबिलिटीको कमी भएको कारणले गर्न सकेको छैन र त्यसको आधारमा हामीले इन्भेजिभ स्पेसिसको हटस्पट कहाँ आउँछन् भन्ने कुरोलाई एनालाइसिस गर्न खोजेका छौँ। I won't divulge too much into the introduction, but we all know about the introduction and the invasive species plants. We know that invasions are a major drivers of global environment change and which are threatening biodiversity and environmental services. And the unique thing is Nepal's diverse landscape, which range from 60 meter to 8,848 meter, that present unique susceptibility and are increasingly vulnerable to invasive plant species. So in that regard, we already know what to look for and where to look for. The main question is, if you're talking about invasive plant species, where to look for, where should our concerted efforts be working on? And this research will find the answers to that particular questions. 4 main objectives: integrating bioclimatic, topographic, and anthropogenic factors to model the invasion risk, also to identify the ecosystem susceptibility and to delineate invasion hotspot. Where are they and what can we do about that? So we did that, and also to quantify the association between human infrastructure, mainly roads and settlement, and how they are influencing the invasion patterns. The fourth one is to evaluate the vulnerability of protected versus human-dominated landscape, especially in terms of outside protected areas and inside protected areas. Let's dive into the methodology. First, data sources. We have 7 data sources. Sorry, that's my bad. This road network and settlements, I was supposed to see the metadata and try to check what's the data these data sources taken from. I was supposed to change that question mark. It's already there, but it's from 2014. So certain images or topographic variables are taken from USGS, climatic variables from WorldClim,
invasive species records are taken from GBIF and from KATS, which is the National Herbarium. The good thing about GBIF and particular invasive species is that we have this huge invasive species record or database which can be found freely in GBIF, all thanks due to Bharat Babu Shrestha sir and his team. I guess back in 2018 they did a accommodating job to document all the GBIF. First, species data preparation. So we have taken these georeference species from GBIF and also from KTS, which is National Herbarium. So total record is 17,994 species, representing 30 species. We only retain one record per species per grid to avoid duplications, and also we represent at least 3 grid cells per species to avoid the duplication. We did this spatial thinning from R, which has this SP thin package. So we did use R to spatial thin this species data to address the sampling bias. So after doing all those, retaining 3 grid cells, per species 3 grid cell, and after spatial thinning, we had 11,145 records representing 30 invasive species. Second, we also checked if the data are complete or incomplete. So we calculated PCA. So this figure here shows the spread of species points into PCA, PCA1 and PCA2, which mostly represents the variability in environmental layers. And you can see that, in short, if the species records are consolidated, that means there is environmental overlap, and if these are spread widely enough, there is less environmental overlap between the species. So with that, we also calculate RAC, which is the degree of representativeness and completeness. RAC is R into multiplied by omega. So R is the ratio of observed versus expected, and omega is the product of completeness. You can later see this methodology to fully define what RAC is. Well, insert RAC quantifies the quality of species presence data. Here are they. The more RAC value means is good in terms of species presence. Also, for environmental layers, we started with 22 environment layers. We checked spatial multicollinearity. We removed the highly correlated variables, taking a threshold of 0.85, and then after that, we left with 11 variables in bold. So with that, we ran our model, and that's the correlation matrix of these 11 environmental variables. Model building, we use maximum entropy, which is Maxent, version 3.4.1. We used linear feature. We create 10,000 pseudo absence point. Logistic output, we use equal training sensitivity and specificity for delineating those ASCII layers into habitat suitability and unsuitability map. After that, we superimpose all these individual 30 maps to create invasion hotspot. And we use 10.8 ArcMap and R for data analysis. Here are the results. So the results, that's the invasion hotspot of all 30 invasive species in Nepal, which shows that 34% of Nepal's land falls into medium to high suitability zones, and hotspots are concentrated in lowland, Tarai Belt, Siwalik foothills, and mid-hill valleys. Second, so seeing the anthropogenic signals, we see that the invasion species prevalence are hugely depending on human-dominated landscape. So 96% of high suitability species or habitat lie outside protected areas, which clearly demonstrate that human-dominated landscapes are far more vulnerable than inside protected areas. Third one is roads are acting as corridors. We saw that with our results, 75% of all invasive species occurrence records are within 4 kilometers of major roads corridor. And you can see that if you see this graph, you can see that there is this clear dispersal of gradient from road networks. So if you are closer to road, there is higher chances that you will find more and more invasive species. The last one is, if you see the settlements and disturbance, we see that 57% of invaded areas fall into medium to high invasion categories near settlements. So human settlement or human-dominated landscape are key for invading species spread, frequency, and extent, which now paves the way for the future research which can be linked to see if land use change, disturbance regimes, and interaction pressure has anything to do to amplify the suitability or distribution of invasive plant species. The last one, integrated driver. So he wanted to emphasize that
invasive species hotspot emerge where favorable climate, accessible terrain, and high human impact intersect. So what we're doing is climate sets the broad potential climatic niche, topography filters and concentrate the spread of IAS, and then anthropogenic factors, mainly roads and settlements, triggers the dispersal of the IAPs. So that's our last findings. So what are the implications? The implications are for early warning and monitoring. This model can be provided, or similar kind of research can provide a spatial baseline for national monitoring and target surveillances in delineated hotspot. So when you talk about budget, when you talk about the deficiency of budget, now we can know that we need to consolidate our efforts and take these invasive species out one by one, where we need to do our efforts. Production strategy, you can see that the buffer zone management along major corridors is the need of today. So there is urgent need of drafting and implementing the production strategy near the major corridor of near the major road corridors. Now we need to integrate invasive species management into road development and urban planning, because you see that that has high corroboration with settlement and anthropogenic factors. The fourth and the last one is, this paves the way for future research, where you can now see that if you want to do this dynamic forecasting of future invasion trajectories, we need to integrate socio-economic data, because the spread and frequency of invasive alien species has a lot to do with socio-economic data. And with that, I conclude my presentation. Thank you so much for your attention. Thank you. थ्याङ्क यू मोहन सर, एकदमै क्विक एन्ड इन्ट्रेस्टिङ प्रेजेन्टेसनको लागि। हामीले हिजोदेखि कुरा गरिरहेकै कुराहरूमा अझै इन्ट्रेस्टिङ च्याप्टरहरू चाहिँ यहाँ मोहन सरले थप्नुभयो। उहाँको वनस्पति विज्ञानमा रिसर्च त छँदैछ, अनि त्यसपछि आएर यहाँ चाहिँ त्योसँग चाहिँ GIS र अरू चिजहरूको पनि इन्टिग्रेसनले गर्दाखेरि यो रिसर्च एउटा अझै इन्ट्रेस्टिङ रिसर्च भएको जस्तो मलाई लागेको छ। अब यो सम्बन्धी तपाईँहरूसँग केही क्वेसन्सहरू छ भने टिपेर राख्नु होला। हामीले अघि जस्तै गरी सबै प्रेजेन्टेसनहरू सकिएपछि क्वेसनहरू चाहिँ अन्तिममा लिने प्रयास गर्नेछौँ। म ढिला नगरिकन नरेश सरलाई निमन्त्रणा गर्छु। नरेश सरले चाहिँ इन्भेजिभ माइकेनिया माइक्रान्थाको चाहिँ ग्रेटर ओन हर्न राइनोमा के इम्प्याक्ट छ भन्ने अर्को इन्ट्रेस्टिङ रिसर्च प्रेजेन्ट गर्दै हुनुहुन्छ। म फ्लोर चाहिँ नरेश सरलाई हस्तान्तरण गर्छु। Thank you very much. त्यसमा आएको छैन, कसरी हुन्छ? The session chair, Honorable Minister of Forest and Environment, respected secretaries of both ministries, ladies and gentlemen. मेरो presentation चाहिँ more के छ भने practice. We know a lot of things now about the invasive species, and there are now cascading effects on several species into the ecosystem. So मेरो presentation त्यसमा हुनेछ। यो मैले चाहिँ नि we studied Mycenia several years, 2008 to 2015 actually. Then we did a international conference on invasive species in 2014 to bring the global knowledge on species as well. At that time, the Mycenia was a severe issue in Chittor National Park. And still, this is one of the prominent invasive species exerting the cascading effects on the populations of rhinoceros and many other species that we have not researched yet. So if you look at these Mycenia distributions and the density of the rhino, where the rhino density is high, the Mycenia density is very high. Because the Mycenia also, they are very good in the wet side, and the rhinos also, they are dependent on the floodplain species. So that is the issue, and same thing applies with other invasive species also. So the Mycenia reduce the, significantly the cover percentage of native species. As the invasions of the Mycenia increases, and the cover percentage of rhino food plants or the native species goes down. Similarly, the biomass production of the native grassland goes down as the invasion increased. Interestingly, if the Mycenia cover is up to 50%, the species composition was not significantly different.
But after 60%, there was a severe decline on the species composition because it creates the smoothing effect and the alkaloids the Mycenia has that inhibits the growth of the native plants. So that was the issue. So currently, then we started some management interventions as well. So our finding is, I think the percentage has gone up, including other species. More than 15% prime rhino habitat has been taken away by Mycenia alone. So you can imagine, if you think about the population of rhino, this is an issue. And our long-term study on this, actually, we have pinpointed that the fire and human-mediated disturbance are the key driver for invasive species, not only in Mycenia, for all species, especially inside the protected areas. So when we, create this opening, then if you go into July, August, you will see a lot of Parthenium there. And then, so the exposure is something. So if we do some exposure work, for example, immediately somebody has to cover it up. Or if you cannot cover it up, then you need some interventions, that controls the invasive species and promotes the growth of the native plant species. We are taking fire as a management tool, but we are practicing very badly. So early burning, actually till the end of the February, is not bad, but the late burning after February is extremely actually driving force for the invasive species. So the periodic burning in every 2 to 3 years is good actually. There was a long-term study by the Pitt et al. In 1997. So the knowledge base on the grassland management or the species management is already there. So I actually presented of the 15% of the rhino prime habitat has been taken away. Then what is the solution? So with Chittoor National Park and Department of National Park and Wildlife Conservation, we are jointly working actually removing all the invasive species in some of the very significant plots. They are very important for rhinos. And how many times we take out all these invasives? At least 3-4 times. And the intervention period is when the invasive species are very weak and they are not in the flowering stage. So you can see we are using intensively because, this is not a good way of control, I say, if you talk it in scientifically. But if you talk about the cost we are bearing to the rhino population, we are bearing to the other species, you have to do something. So actually, scientifically, what we agreed and what is the global practice is to protect your precious habitat, you need to do the manual interventions until you introduce these classical biological control agents. So that is the global practice recommended by the CABI also. So that's what we're doing. And in Icharni and then Padambur area and in some parts of the Chittoor National Park, where there used to be very high rhino mortality, after this intervention for 4-5 years, the population has not gone down and the rhino mortality in these pockets area has gone down as well. So that is one. Similarly, you can see when you remove all the Mycenia, there is one photo, all the invasive species, then the native grass, they are quite smart actually. Once you give the opportunity to grow to the native grass, then they gradually come. When your cover is intact, you don't actually create the environment for the invasive species. So the invasive species, they love to be disturbed and they enjoy the disturbed habitat. So if we understand these dynamics and do these manual interventions events, you can actually bring back your wildlife populations and native grasslands as well. So during 2017, we had a very high mortality of rhinos in Chittoor National Park. And we were actually, we started some investigations through the global partnerships and under the leadership of the Department of National Park and Wildlife Conservation. So you can see the Mycenia and this lantana,
lot of invasive species are being eaten by rhinoceros and other herbivores. We don't know what is the effect on these species. So we need a long-term research on this, but our preliminary finding is suggesting these animals are having exposure actually to the toxicity, and there were some mortalities, and we are still investigating these. So you can see, I will present you only 2 slides. We are actually collecting all the liver samples of the rhinos and other associated species, and with the partnership with the Agriculture and Forestry University, we are doing a histopathology, this analysis. So that facility was not in Nepal. With the Cornell University, we established that histopathology lab in Agriculture and Forestry University. And our veterinary doctors from Chitwan National Park, NTNC, and the veterinary, these doctors from the university were working together. And what we found that these animals who died, they are having a continuous exposure to some level of toxicity. So in many cases, there is a liver cirrhosis. Liver cirrhosis gaindaलाई किन भयो? Because they are having continuous exposure on some sort of toxicity. So what is that toxicity? गाइडाले त रक्सी खाँदैन हाम्रो जस्तो. रक्सी खाएर लिभर सिरोसिस भयो भन्ने हो भने. सिमिलरली अर्को पनि त्यस्तै छ हेर्नुस्. स्प्लेनिक एब्सेसहरू डेभलप भइरहेछ. सो यसले के भन्छ भन्दाखेरि जुन तपाईहरुले हेर्नु होला साइगा एन्टिलोपको thousands of saiga antelopes, they died because of the algal bloom, blue-green algae. Same thing is happening to our ungulates in Chitwan National Park and other protected areas, and we don't really understand its dynamics. Really, the invasive species, the pollutant we actually having inside the national park, so that is something actually causing detrimental impact on our wildlife populations. यसमा हेर्नुभयो भने तपाईले ब्लू ग्रीन एल्गीको पोइजनिङले जे डेभलप हुन्छ त्यस्तै खालको राइनोको चाहिँ नि लिभर स्याम्पलहरु छ. We have many samples. Actually, we have more than 50 samples. We are doing some good analysis, and we will be bringing more results in the coming years. But we are very actually trying to see that. यो गैंडाले हेर्नुभयो भने यो क्रोमोलिना ओडोराटा सेतो वनमाराको घाडीमा छ. They don't eat intentionally. तर अनइन्टेन्सनली रेगुलर तिनीहरू अर्को घाँस खाँदाखेरि यिनीहरू पनि खाइराख्छ र त्यसले गर्दाखेरि कन्टिन्युअस एक्सपोजर हुन्छ. अब व्हाट इज देयर हेर्नुस् है, एउटा चाहिने यो पाइरोलाइजिडाइन भन्ने चाहिने एउटा केमिकल हुन्छ. त्यो केमिकल कज इज ए लिभर टक्सिन. के प्लान्टहरुमा पाइँदो रहेछ हाम्रो चितवनको क्रोमोलिनामा छ, लगायतको अजेराटममा छ, लगायतको यो प्लान्ट्सहरुमा चाहिँ नि त्यो पाइरोलाइजाडाइन भन्ने केमिकल्सहरु भएको हुँदा यदि जनावरहरुले इन्टेन्सनली अथवा अनइन्टेन्सनली कन्टिन्युअस एक्सपोजर भयो भने यो लिभर सिरोसिस हुन्छ र ड्यामेज गर्न सक्छ. तपाईले क्वेशन गर्न सक्नुहुन्छ त्यसले खाँदैन होला, तर दे इट. थुप्रो इन्भेजिभ स्पेसिसहरु छ, तिनको केमिकल एनालाइसिस गरेर त्यो कम्पोनेन्ट छ कि छैन भनेर कामहरु हाम्रो टिमले गरिरहेको छ. मैले यो नै गरेँ. अब यसको चाहिँ नि कन्क्लुजन के छ भने प्रिलिमिनरी अब्जर्भेसनको इन्भेजिभ स्पेसिसहरुको मल्टी डाइमेन्सनल इम्प्याक्ट्सहरु इकोसिस्टमहरुमा पर्न लागिसक्यो. अब क्लोज मोनिटरिङ गरेर एउटा चाहिँ इन्टिग्रेटेड ट्रान्सडिसिप्लिनरी टाइपको रिसर्च नगर्ने हो भने we will be facing more worse time in Nepal due to the invasive species. Thank you very much for listening to me. Thank you, Naresh sir. Thank you for this interesting presentation. So, हामीले हिजोदेखि नै इन्भेजिभ स्पेसिसका धेरै नेगेटिभ इम्प्याक्टहरुको बारेमा चर्चा गरिरहेका छौं. आज अर्को इन्ट्रेस्टिङ एभिडेन्सेसहरु पनि नरेश सरले हामीलाई साक्षात्कार गराइदिनु भयो. त्यसको लागि नरेश सरलाई धेरै धेरै धन्यवाद. यी दुवै प्रेजेन्टेसनहरु सुनिसकेपछि एज एन अडियन्स तपाईहरुलाई केही क्वेशन्सहरु रेज गर्न मन लागेको छ भने सबैलाई थाहा छँदैछ हामी टाइमको एकदम धेरै प्रेसरमा छौं. धेरै होइन फ्यु क्वेशन्सहरु हामी फ्लोरबाट लिन चाहन्छौं. म प्राविधिक साथीहरुलाई
तीनटा मात्रै क्वेसन्स हामी लिन्छौँ अब र राजकुमार सर। धन्यवाद मिलन। सर्वप्रथम मेरो दुईटा प्रस्तुतालाई फरक प्रश्न छ। मैले पहिले नरेश सरसँग जान चाहेँ। मैले भेरी सर्ट फर्म मैले मिस गरेको नि हुनसक्छ तपाईँले प्रेजेन्टेसन गर्दै एउटा तपाईँले जुन स्टडी गर्नुभयो राइनोसेरसमा चाहिँ को स्पेसिमेन कलेक्सन गरेर एनालाइसिस गर्दा एआई इन्भेस्टमेन्ट एनालिसिसको कुनै स्पेसिसको ट्रेसेस त्यसमा तपाईँले आइडेन्टिफाई गर्नुभएको थियो कि थिएन, एउटा त्यो कुरा मैले भन्न चाहेँ। अनि अर्को कुरा भनेको चाहिँ हिजोको प्रेजेन्टेसनमा हुँदाखेरि हामीले इन्भेस्टमेन्ट एलियन स्पेसिसको चाहिँ स्प्रेडेसन अथवा त्यसले चाहिँ जहाँ ओपन छ त्यो ठाउँमा हुन्छ भनेको थियो, तर त्यति भन्दै तपाईँको प्रस्तुति हुँदाखेरि चाहिँ त्यसले चाहिँ भइरहेको बायोमास स्पेसिसको चाहिँ बायोमास पनि डिटोरेट गरिरहेको छ भन्ने खालको प्रेजेन्टेसन, त्यो हिजोकोसँग फरक हो कि अलि मैले फरक ढङ्गले बुझेँ, एउटा त्यो कुरा चाहिँ। म चाहिँ एफआरटिसीको मा भएर विगतका 30 वर्षदेखि एउटै ठाउँमा काम गरिरहेको र स्पेसली वन स्रोत सर्वेक्षणसँग सरोकार राख्ने भएको हुनाले मैले मोहनदेव सरलाई के सोध्न चाहेँ भने तपाईँले जुन प्रस्तुति गर्नुभएको छ एआइएसको लागि चाहिँ एबोन्डेन्ट्सहरू यहाँ पाउनु छ प्रोबेबल एरियाहरू भनेको त्यो चाहिँ त्यो डाटामा यदि एफआरटिसीले काम गर्न चाह्यो र त्यसमा कुनै रिसर्च डिजाइन गर्न चाह्यो भने त्यो डाटा वेल इनफ छ या त्यसमा अझै पनि ग्याप र लिमिटेसन छ, त्यो कुरा मलाई प्रश्न पार्दै हुन्थ्यो भने मेरो धन्यवाद। थ्याङ्क यू राजकुमार सर। द नेक्स्ट क्वेसन श्याम सरबाट। मेरो अब्जर्भेसन मोहन सरसँग सम्बन्धित छ। सरको चाहिँ यो आइएपिएसको जुन डिस्ट्रिब्युसन मोडल गर्नुभयो नि, यसमा चाहिँ एउटा त अब जुन यो कम्बाइन्ड चाहिँ आइपिएसको गर्नुभयो भनेपछि इन्डिभिजुअल चाहिँ इन्भेसिभ स्पेसिसको बायोलोजिकल ट्रेड डिफरेन्ट भएकोले त्यो चाहिँ स्पेसिज वाइज स्पेसिज स्पेसिफिक मोडलिङ गऱ्यो भने योभन्दा बेटर इन्साइट आउँथ्यो, एउटा मेरो अब्जर्भेसन। अर्को यो चाहिँ म्याक्सेन्ट मोडलिङ इटसेल्फ यसले फल्स एब्सेन्सलाई एकाउन्ट नगर्ने भएकोले मेरो चाहिँ यसलाई चाहिँ फल्स एब्सेन्सलाई एकाउन्ट गर्ने जस्तो अकुपेन्सी मोडलिङहरू गर्दा योभन्दा बेटर इन्साइट आउँछ भन्ने मेरो अब्जर्भेसन। हस्, थ्याङ्क यू श्याम सर। अगाडिबाट टेक सरको हात उठेको छ यहाँ। सर, मेरो जिज्ञासा चाहिँ म अलिकति यसमा जुन हाम्रो सुवेदी सरले जुन प्रेजेन्टेसन गर्नुभयो त्यसको बारेमा जुन माइक्रोसिस्टिनको चाहिँ जुन चाहिँ टक्सिक इफेक्टले गर्दा जुन गैँडाहरूको मृत्यु भयो भन्ने सम्बन्धमा अलिकति जोड्न चाहन्छु। यो चाहिँ अब हेभिली जब चाहिँ जुन चाहिँ अब वाटर सिस्टमहरू, पन्ड्सहरू, लेक्सहरू जब यो फस्फोरस र नाइट्रोजन धेरै प्रवेश गर्छ त यसको चाहिँ यसलाई मिटिगेसन गर्नको लागि यो साइनोब्याक्टेरिया जुन माइक्रोसिस्टिसको चाहिँ असाध्यै धेरै प्रकोप देखा पर्छ। अनि चाहिँ माछामा पनि यसको मोर्टालिटीहरूको चाहिँ सङ्केतहरू कन्फर्म त होइन, प्रिलिमिनरी स्टेजहरू छ। सायद सुवेदी सरको पनि सायद जस्तै चाहिँ होला जस्तो मलाई लाग्छ। र वास्तवमा यो पनि अब माइक्रोसिस्टिस इट सुड बी इन्भेसिभ स्पिसिस जस्तो लाग्छ। मैले लामो काम गरेँ चाहिँ पोखराको चाहिँ तालहरूमा, अलिकति समय लिएँ सर। यो चाहिँ जुन सोसल इम्प्याक्टको बारेमा चाहिँ म अलिकति यहाँ सम्पूर्ण सहभागी सरलाई चाहिँ जानकारी गराउन चाहन्छु। चाहिँ अब मध्ये एकदमै क्लोज भएर करिब 300 जना पोडे कम्युनिटीहरूसँग एफएओको चाहिँ त्यहाँ प्रोजेक्ट लागू भएको थियो, काम गरेँ। अनि त्यो जुन चाहिँ यसको प्रोडक्टिभिटी बढ्यो तालको बिकज अफ केज कल्चर, बिकज अफ द इन्ट्रोडक्सन अफ फिस स्पिसिज। त त्यो माओवादीको जुन चाहिँ समय थियो त्यसमा पनि म त्यहीँ रहेँ। धेरै अफिसहरू जले, माछाको अफिस जलेन। अनि त्यो कारण किन होला त भन्दा अनि त्यो पोडेहरू कुनै पनि मान्छे मेरो ज्ञान भएसम्म म घर घर चिन्छु, कोही पनि माओइस्टमा प्रवेश गरेनन्। एउटा इम्प्लिकेसन, सोसल इम्प्लिकेसन। अर्को चाहिँ जब अहिलेको चाहिँ परिस्थितिमा हर घरबाट त्यो फेवातालको क्याचमेन्ट एरियाबाट प्रत्येक इथनिक कम्युनिटीको मान्छेहरू विदेश पलायन भएको छ, युवा युवती सबै। तर हजुरले पनि अझै स्टडी गर्नु सक्नुहुन्छ, भेरी फ्यु गाइज फ्रम दिस पोडे कम्युनिटी दे हेभ गन टु आउटसाइड अफ द कन्ट्री। त यो 2-4वटा कुरा अझै पनि जुन छ यसलाई पनि चेक गर्नुपर्छ। सोसल साइन्टिस्टको चाहिँ छोटो गरौँ है त सर। हजुर, यसमा चाहिँ म यो सही सोसल इम्प्याक्ट चाहिँ जरुरी छ सर, यसलाई चाहिँ प्रकाश पार्न। अर्को चाहिँ यो रिभरको छेउछाउमा हिजो यो चाहिँ इन्भेसिभ स्पिसिसलाई कसरी हटाउने हो भन्ने सन्दर्भमा म एउटा नयाँ कन्सेप्ट यहाँ चाहिँ भन्न चाहन्छु कि त्यो एउटा चाहिँ रिभरको स्ट्रेसलाई
त्यो कम्युनिटीले म्यानेज गर्ने चाहिँ त्यो अभिभावना दियो भने मलाई जहाँसम्म लाग्छ त्यो समस्या चाहिँ यो चाहिँ छिट्टै चाहिँ हल हुन्छ। पुलिस सेलको कुरा आएको थियो, सङ्ख्याकिरालाई चाहिँ पनि एक प्रकारको समस्याको रूपमा चाहिँ यहाँ चाहिँ सम्बोधन गरियो। तराईको हाम्रो धेरै चाहिँ यस्ता खालका चाहिँ एथनिक कम्युनिटीहरू छ जसले सङ्ख्याकिरालाई चाहिँ असाध्यै त्यसलाई चाहिँ एउटा चाहिँ प्रमुख आहारको रूपमा चाहिँ प्रयोग गर्नु चाहिँ चलन छ। त्यस कारणले चाहिँ मैले बिहान एउटा चाहिँ यो एउटा मोबाइल एप्सको चाहिँ बनाऊ, सङ्ख्याकिराको चाहिँ त्यस्तो चाहिँ त्यसलाई लिङ्क गऱ्यो भने सङ्ख्याकिराको चाहिँ त्यो मार्केट चाहिँ हुन सक्ने जस्तै सम्भावना चाहिँ छ। अर्को चाहिँ यो सङ्ख्याकिरा चाहिँ बेसिकली फिलिपिन्समा चाहिँ यो खानै पर्पजको लागि इन्ट्रोड्युस भएको थियो, तर चाहिँ पछि गएर यो इन्भेसिभ भएर गयो भन्ने चाहिँ छ। त यही सब कुराहरू चाहिँ थ्याङ्क यू फर द कमेन्ट्स एन्ड थ्याङ्क यू फर द क्वेसन्स। अब हामीलाई समय एकदम अभाव भएको भएर थप क्वेसन्स लिन ओके पछि विल टक टु यु पर्सनली। सरी सङ्करन। अब म चाहिँ प्रस्तुतकर्ताहरूतिर फर्किन चाहन्छु। अहिले पहिला मोहनदेव जोशी सरलाई फिडब्याकको लागि आग्रह गर्छु। हेलो, धन्यवाद। दुईवटा जिज्ञासा थियो, खास गरी सुझाव र जिज्ञासा थियो, दुइटै स्वागत नै छ। मार्क्सिन नट बेस्ट टु एभाइलेबल, त्यो वास्तवमा हो भने देयर नो क्वेसन अन द्याट। तर प्रेजेन्स ओन्ली डाटासँग काम गर्नको लागि म्याक्सिन इज द बेस्ट टु एभाइलेबल। सो विकल्पको अभावमा हो एउटा कुरो। अर्को सायद मैले अलिक प्रश्न पार्न सकिनँ होला, त्यो 30वटा इन्डिजिनस स्पिसिसलाई नै मोल्डिङ गरिएको। सो 30वटा अलग अलग स्पिसिसको अलग अलग मोल्डिङ गरिएर त्यसलाई मात्र सुपर इम्पोज गरेपछि देन यु गेट टु द्याट इमेज अफ हटस्पट। सो इन द्याट सेन्स वी डिड द्याट इन्डिभिजुअल एनालाइसिस। तर अब फेरि यसको लिमिटेसन छ, त्यो कुरो मैले माने हजुरको कुरो। अब नेक्स्ट कुरोमा एफआरटिसीसँग सहकार्य, डिपिआर एफआरटिसी अभियसली यो बोथ आर डिफरेन्ट इन्स्टिट्युसन, वी आर डुइङ आवर रिसर्च, सो वी क्यान डु इट टुगेदर। अब नो रिसर्च इज कम्प्लिट, सो अभियसली देयर आर सम पिटफल्स एन्ड देयर आर लिमिटेसन्स टु द्याट। अघि नै सरले सायदमा उल्लेख गर्नुभएको थियो, उत्तम सरले, फरेस्ट फायरको ससेप्टिबिलिटी एन्ड इट्स रिलेसनसिप विथ इन्भेजिभ स्पिसिज। सो द्याट्स वान पिटफल, द्याट्स वान लिमिटेसन्स, वी क्यान डु द्याट। यो रिसर्चमा इरेफिभ फ्याक्टर्स सोइलको कारणले हुने प्रभावलाई हेरिएको छैन, सो वी क्यान अल्सो डु द्याट। थर्ड वान इज मोल्डिङको सेन्समा यदि हामी काम गर्न खोजिरहेका छौँ भने इट वुड बी गुड टु अल्सो ह्याभ एब्सेन्स डाटा। सो यो तिनवटा लिमिटेसनमा काम गरौँ, देन डिपिआर एन्ड एफआरटिसी वी क्यान वर्क टुगेदर अन द्याट। थ्याङ्क यू सो मच। मेरो सजेसन मात्रै हो। खास गरी यो हाम्रो रिसर्च चाहिँ के छ भने हामी डाइरेक्ट कन्क्लुजनमा आइपुगेका छैनौँ, तर देयर आर मल्टिपल फ्याक्टर्स एक्चुअली त्यो लिभर सिरोसिस गर्नको लागि, जस्तो युट्रोफिकेसन र यो साइनोब्याक्टरका कुराहरू, पेस्टिसाइड्सका अरू पोल्युसनका कुराहरू र फाइटोकेमिकल्सका कुराहरूमा चाहिँ यसलाई निल डाउन गर्न बाँकी छ अझै हामीले। किनभने अनि गैँडामा त्यो हो, चित्तलमा के हुन्छ, साम्बरमा के हुन्छ, सरले भने जस्तो फिसमा के हुन्छ। इट निड्स ए सिस्टम्स अप्रोच फर द रिसर्च र ट्रान्सडिसिप्लिनरी टिमले काम गर्नुपर्ने। मैले एउटा यो अर्जेन्सी मात्रै मेरो प्रेजेन्टेसनमा गर्न खोजेको हो। यो ठुलो कुराहरू चाहिँ नि यसमा धेरै काम चाहिँ भएको छ। मैले एउटा सानो चाहिँ नि सिनोप्सिस मात्रै सरहरूलाई सेन्सिटाइज गर्न मात्रै मैले चाहिँ नि यो चाहिँ इकोसिस्टम हेल्थ चाहिँ नि बियोन्ड जाँदैछ है हाम्रो कन्ट्रोलभन्दा। इफ एक्सन इज नट एक्चुअली प्रोपरली टेकन इन टाइम भन्ने मेसेज मात्रै मेरो प्रेजेन्टेसनमा दिन थालिएको हो। थ्याङ्क यू भेरी मच फर गुड क्वेसन। थ्याङ्क यू। थ्याङ्क यू नरेश सर एन्ड थ्याङ्क यू मोहन सर। दुवैजना प्रेजेन्टरहरूलाई यो सेसनको मोडरेटरको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि धेरै इन्ट्रेस्टिङ प्रेजेन्टेसन हामीले हेऱ्यौँ, सुन्यौँ। र अब यो टेक्निकल सेसन, 6औँ टेक्निकल सेसन, साथसाथै अन्तिम टेक्निकल सेसन को हामी अन्तिममा आइपुगेका छौँ। र यो सेसनको चेयर गरिरहनुभएका एफएओका एसिस्टेन्ट रिप्रेजेन्टेटिभ डाक्टर अरुण जीसीज्यूलाई कन्क्लुजनसहित यो टेक्निकल सेसन कन्क्लुड भएको घोषणा गरिदिनु हुन आग्रह गर्दै म मिलन ढुङ्गाना एज अ मोडरेटर यहाँबाट बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू सो मच मिलन सर, मान्य मन्त्रीज्यू, श्रीमान सचिव, सचिवज्यूहरू, सबै आदरणीय महानुभावहरूलाई मेरो सादर अभिवादन टक्राउन चाहन्छु। यो 6औँ तथा अन्तिम प्राविधिक सत्रमा निकै नै इन्ट्रेस्टिङ दुईवटा पेपरहरू प्रेजेन्ट भयो। क्वेसनहरू पनि आए त्यसमा, विशेष गरी पहिलो हाम्रो पाथवेको बारेमा र हटस्पट कसरी स्प्रेड भइरहेछ भन्ने कुराहरूको भएर, पछि दोस्रो चाहिँ
स्पेसिफिकली अझ इन्ट्रेस्टिङ त हाम्रो राइनोको केसै लिएर आएर गर्नुभएको थियो हाम्रो नवराज सरले, दे आर द भेरी इन्ट्रेस्टिङ थिङ। अघिल्लो सेसन चेयरको अलिकति शब्द सापटी लिएर सुरु गर्दाखेरि उहाँले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो लेन्टेना क्यामेरा जुन राणा शासनकै बेलामा मेक्सिकोबाट इन्ट्रोडक्सन भयो भनेर भन्नुभएको थियो, इट्स अ लङ टाइम ब्याक होइन। अहिले हामी बल्ल पहिलो कन्फरेन्स पनि गर्न पुगिरहेको छौँ। तर एनिवे हामी यो ड्युरेसनमा आएर जुन एलियन स्पेसिसको, एलियन र इन्भेसिभ स्पेसिसको बारेमा टु टेक्निकलदेखि लिएर पोलिसीसम्मको जुन डिस्कसनहरू गऱ्यौँ त्यसले निकै नै एउटा फर्स्टमा त सेन्सिटाइजेसनको कुरा निक्ल्यो। त्यो सेन्सिटाइजेसनको कुरा अफकोर्स भयो होला, जुन एउटा निश्चित टेक्निकल र साइन्टिफिक एकाडेमिक वर्गमा मात्रै सीमित भएको कुराहरूलाई अलिकति हामीले पोलिसी लेभलसम्म र वाइडर माससम्म लिएर आउने काम यो आजको लास्ट 2 डेजको सेसनहरूले पक्कै पनि गरे भन्ने मेरो पूर्ण विश्वास छ। र विशेष गरी समय पाबन्दीको कारणले हामी अलिकति घरको पनि कारणले म धेरै समय लिन चाहन्न। एउटा मात्र अनुरोध मैले के गर्न चाहेँ भने यो सुनिराख्दाखेरि जति पनि कुराहरू आइरहेको छ, एलियन इन्भेसिभ स्पेसिसको कुरा गरिराख्दा अफकोर्स यसको सेभरल नेगेटिभ कन्सिक्वेन्सेसहरू छ भने मिन टाइम जुन प्रेजेन्टेसनहरू आयो त्यसले हामीलाई नयाँ अपर्च्युनिटीहरू पनि देखाइरहेको प्रश्न भयो। हाम्रो माइक्रो इन्टरप्राइजहरूलाई त्यसलाई युटिलाइज गरेर कसरी अगाडि बढ्न सकिन्छ, फर्स्टमा त प्रिभेन्सनै कसरी गर्न सकिन्छ र आइसकेका कुराहरूलाई पनि हामीले चाहिँ एन्टरप्रेन्योरसिप मोडलमा त्यसलाई कसरी ढाल्न सकिन्छ, कम्युनिटीलाई कसरी इन्गेज गर्न सकिन्छ, युथहरूलाई कसरी इन्गेज गरेर चाहिँ एन्टरप्रेन्योरसिपमा इभन यो जुन हामीले एकदमै पिरको रूपमा लिइरहेका एलियन र इन्भेसिभ स्पेसिसहरू छ त्यसबाट पनि हामीले बिजनेस अपर्च्युनिटी र इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू देख्न सकिन्छ भन्ने जुन प्रश्न भएको छ त्यस डिरेक्सनमा हामी सबै साथसाथै अहिले कुरा पनि आएको छ, यो कुनै एउटा सेक्टरले मात्रै भन्दा पनि मल्टी सेक्टरले हामीले सँगसँगै एउटा सिस्टम एप्रोचमा अगाडि कसरी जान सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण डिस्कसन र फर्दर टेकिङ फरवर्डको एउटा प्लेटफर्म क्रिएट भएको छ। त्यसको लागि सबैप्रति आभार व्यक्त गर्दै यो 6औँ र अन्तिम सेसन पनि समापन भएको यहाँबाट एनाउन्स गर्न चाहन्छु र सबै सरहरूलाई एकदम आभार पनि व्यक्त गर्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच, नमस्कार। सर बसौँ। यहाँहरू प्रेजेन्टर, मोडरेटर र चेयर गरिरहनु भएको अरुणजी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अन्तिम सत्र एकदमै यो रिमोट सेन्सिङ बेस्ड, अलिकति रिसर्च बेस्ड आएको छ र यो डिस्कसन पनि राम्रो भयो। र अहिलेको यो अन्तिम सत्रका प्रेजेन्टर, मोडरेटर ज्यूहरूलाई मायाको चिनो र सर्टिफिकेट प्रदान गरिदिनु हुन यस सत्रका चेयर अरुणजी सरलाई म अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई तालीको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी यस सत्रका चेयरलाई मायाको चिनो प्रदान गरिदिनु हुन म वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशकज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब हाम्रो यो प्राविधिक सत्र समापन भइसकेको